नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। लज्जास्पद हारसँगै श्रीलङ्काले अब नेपालसँगै विश्वकप छनौट खेल्ने उच्च सम्भावना बढेको छ। दर्शक महानुभावहरु, न्युजिल्यान्डसँगको ओडिआई सिरिजमा श्रीलङ्का पराजित हुन पुगेको छ र लज्जास्पद हार बेहोर्न पुगेको छ। यसको बारेमा आजको भिडियोमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र अहिलेसम्म पनि नेपाली क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न नबिर्सिनु होला। श्रीलङ्काले पहिलो ओडिआई खेलमा घरेलु टोली न्युजिल्यान्डसँग 198 रनको लज्जास्पद हारसँगै आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौट खेल्ने सम्भावना उच्च बनेको छ। दर्शक महानुभावहरू, आइसिसी विश्वकप सुपर लिगमा 275 रनको विजय लक्ष्य पछ्याएको श्रीलङ्का 19.5 ओभरमा 76 रनमा अल आउट हुनु पुगेको हो। श्रीलङ्काका अनुभवी ब्याटर एन्जिलो म्याथ्युजले 25 बलमा 3 चौका सहित सर्वाधिक 18 रन बनाएका थिए। चामिका करुणा रत्ने 10 रन, लाहिरु कुमाराले 11 रन बनाए। श्रीलङ्काका 8 खेलाडीले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। यो श्रीलङ्काको ओडिआईमा 5 कम योगफल रहेको छ। श्रीलङ्का 2012 दक्षिण अफ्रिकासँग 43 रनमा अल आउट भएको थियो भने उक्त योगफल श्रीलङ्काको सबैभन्दा कम ओडिआई योगफल रहेको थियो। न्युजिल्यान्डका तीव्र गतिका बलर हेनरी सिपले 7 ओभरमा 31 रन खर्चेर सर्वाधिक 5 विकेट लिन सफल भए। ड्रेल मिसेल र बेलर टिक्नेयरले 2-2 विकेट लिएका थिए। मैले यो पनि अगाडि बताउन चाहन्छु, श्रीलङ्काले किन नेपालसँगै ग्लोबल क्वालिफायरमा खेल्न सक्ने सम्भावना बढेको छ भन्ने विषयमा मैले अगाडि बताउन चाहन्छु। अब श्रीलङ्काले सुपर लिगमा अन्तिम 2 खेल खेल्न बाँकी रहेको छ, त्यो पनि न्युजिल्यान्डसँग, र दुवै खेल जितेमा श्रीलङ्काको 97 अङ्क हुन्छ भने, तर उता दक्षिण अफ्रिका भन्ने 19 खेलमा 7 जित र 10 हारसहित 78 अङ्कको साथ 9 स्थानमा रहेको छ। दक्षिण अफ्रिकाले नेदरल्यान्डसँग अन्तिम 2 खेल यसै साता खेल्नेछ भने दुवै खेल दक्षिण अफ्रिकाले जितेको खण्डमा चाहिँ 98 अङ्क हुनेछ। त्यसैले यो आजको हारले श्रीलङ्कालाई सोझै विश्वकपमा स्थान बनाउनको लागि कठिन देखिएको छ। अब कम्तीमा पनि दक्षिण अफ्रिकाले नेदरल्यान्डसँग 2-1 खेल हार्नुपर्ने वा कुनै कारण रद्द हुनुपर्ने हुन्छ, अन्यथा श्रीलङ्काले जिम्बाब्वेमा हुने विश्वकप छनौट खेल्नुपर्ने हुन्छ। दर्शक महानुभावमा नेपाल लगायतका एसोसिएट राष्ट्रहरू रहेका छन्। न्युजिल्यान्ड, इङ्ल्यान्ड, भारत, बङ्गलादेश, पाकिस्तान, अस्ट्रेलिया र अफगानिस्तान सोझै विश्वकपमा छनौट भइसकेका छन्। अब दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिजमध्ये एक टोलीले सोझै विश्वकपमा स्थान बनाउनेछन्। नेपाल, नेदरल्यान्ड्स, जिम्बाब्वे र आयरल्यान्डले सोझै विश्वकप छनौट खेल्ने पक्का भइसकेको छ। वेस्ट इन्डिज 24 खेलमा 9 जित 15 हारसहित 88 अङ्कको साथ 8 स्थानमा अहिले रहेको छ। यदि दक्षिण अफ्रिका र श्रीलङ्का अन्तिम दुवै खेलमा पराजित भएमा भने वेस्ट इन्डिज सोझै विश्वकपमा पुग्नेछ, अन्यथा वेस्ट इन्डिजले पनि छनौट खेल्नुपर्ने सम्भावना बढिरहेको छ। विश्वकप छनौटमा लिग दुईबाट नेपाल, स्कटल्यान्ड र ओमानले स्थान बनाइसकेका छन्। दर्शक महानुभावहरू, यसै साथ अब 6 देश सम्मिलित प्ले अफ क्वालिफायरमा नामिबिया, जर्सी, क्यानाडा, अमेरिका, युए, पपुवा न्यू गिनीबाट शीर्ष 2 टोलीले विश्वकप छनौटमा स्थान बनाउनेछन्। दर्शक महानुभावहरू, र अब सुपर लिगको पुछारमा रहेका टोलीहरू मध्ये श्रीलङ्काको यात्रा भने सोझै विश्वकप छनौटमा पुग्नको लागि कठिन देखिएको छ। अब श्रीलङ्काले पनि सायद, मलाई जहाँसम्म लाग्छ, ग्लोबल क्वालिफायरमा नेपालहरूसँगै प्रतिस्पर्धा गर्नेछ। दर्शक महानुभावहरू, र तपाईँको धारणा यसबारेमा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला।